हेलो साथीहरु, वेलकम टु माई न्यू ब्लग। आयो हजुर सन्चै हुनुहुन्छ, म पनि सन्चै छु। अनि म चाहिँ अहिले गाउँतिर आएको छु। देख्न सक्नुहुनेछ गाउँको दृश्य। हेर्नु होला, यो चाहिँ गोठ, त्यो चाहिँ घर, त्यो तल यो चाहिँ बारी हो, कोदो रोपेको। अनि हामी चाहिँ आज त के भनौँ, अहिले घाँस काट्न गइरहेका छौँ साथीहरु। त एकजना चाहिँ घाँस काट्न थालिसक्यो, म पनि यहाँ कच्चा बोकेर घाँस काट्न आउँदैछु। गाउँको दृश्य हेर्नु होला। यो चाहिँ बेसार साथीहरु, अर्ग्यानिक बेसार। कोदो पनि छ। यो चाहिँ सिम्बल हो, भोलिपर्सि खानुपर्छ। अनि यतातिर केराहरूको बोट, यता चाहिँ कोदो, यता घाँस काट्दै हुनुहुन्छ। हामी चाहिँ यहीँ घाँस काट्ने हो साथीहरु। हामी चाहिँ घाँस काट्न पनि लागिसक्यौँ, देख्न सक्नुहुनेछ। यता घाँस, त्यता पनि घाँस, यता पनि घाँस। यता चाहिँ घाम लागिरहेछ, हामी चाहिँ यहाँ घाँस काटिरहेछौँ। घाँस काट्ने मिसमा हुनुहुन्छ। साथीहरु, हामी चाहिँ अब घाँस काट्दैछौँ। साथीहरु, हामी चाहिँ घाँस काट्दैछौँ। साथीहरु, यता मुना मिस चाहिँ भारी लाउँदै हुनुहुन्छ। अनि यता मेरो भारी लाग्दै छैन, लाउनु पर्ने छ। हामीले चाहिँ घाँस पनि काटिसक्यौँ, अनि भारी पनि लाउँदैछौँ। त्यता नाम्लो डोरी छ, अनि उतातिर चाहिँ घाँसको भारी लाउँदै हुनुहुन्छ। अनि म चाहिँ यता भिडियो बनाउँदै बसिरहेको छु। साथीहरु, देख्न सक्नुहुनेछ। त्यो पारी चाहिँ घर छ, अनि त्यहाँ तल पनि घर छ। हाम्रो सानो गाउँ छ है साथीहरु। अनि यहाँ अब भारी लगाइदिँदै हुनुहुन्छ मुना मिसले। भोक लागिसक्यो रे, अहिले चटपटे खाजा खाएर आएको। ल साथीहरु, मेरो पनि घाँसको भारी चाहिँ बनिसकेको छ, हेर्नु होला। अब हामी जान्छौँ घरमा घाँस लिएर। गाउँले जीवन यस्तै छ साथीहरु। घाँस काट्यो, बस्यो, खायो, गाई गोरु हेर्नु गयो, बाख्राहरू चराउनु गयो। मुना मिसलाई चाहिँ भोक लागिसक्यो रे। ओके घाँसको भारी पनि कस्तो बनायो एउटा ती त। अनि यति अलिकति छ नि, यो तलबाट बोकेर ल्याउनु पऱ्यो भने त म मर्थेँ होला।
म आफै एक्लै जान त हिँड्न सक्दिनँ त्यहाँ तल साथीहरू। त्यो तल घाँस काटेको भएर चाहिँ मैले बोक्नु सक्दिनँ थिएँ है। उकालो चाहिँ आफ्नो ज्यान एक्लै त हिँड्न सक्दिनँ झन् त्यो कसरी बोकेर हिँड्नु होला। खोइ कच्चा मेरो ए यहाँ कच्चिया साथीहरू। यहाँ केरा फल्दैछ, भोलिपछि फलेपछि चाहिँ खाम्ला। कहाँ आउनु यो कच्चिया कहाँ आउनु बोक बोक्ने मलाई बोक भनेको ल ढल्यो मुना मेरो भारी त भयो। राम्रो कति साह्रो टाउको ठुलो भएछ भारी त राम्रो अड्क्यो माथि गोप्टो हो अझै साथीहरू। भारी पनि बोकिसकेँ, अब जाँदैछ मासतिर गोठमा। भारी चाहिँ यत्रो थियो तर कत्रो गरम हौ। हेर्नु होला मेरो घाँसको भारी। अब चाहिँ घरमा गएर खाना पकाएर खानुपर्ने। किन मन हिजो गोठाइसक्ने हिजो यत्रो घाँस भएर पनि ओइ मने एकछिन आइराख्नु मम्मी यति बोक्दा नि गोरुहरू त्यो चाहिँ बाख्रा। साथीहरू मजा आइसक्यौँ र हाल्दैछु मजाले आल्छ टिका लगाएको झऱ्यो। कस्तो गरम भएको छ मजा आउने भयो मैले पुग्नेछ यहाँबाट बोझे हिँड्छ मुखको के बोल्छ अनि पानको सानो आएको क्या खानेको नि हो क्या अरे खाने होइन उयो लुगा लगाएर थाहा छ खै म धुन्छु पहिला भएको म भात पकाउनेको पहिला होइन यो दिदी भएर पहिला खुट्टा धुन्छु किन अगाडि धुनुपर्छ खुट्टा देखा न थाहा कसै देखाउनु दिनु पऱ्यो नि यति बेला बिटा कति बेला आउनु खोइ जस्तो लागेर कहिले एकछिन जान्छ होला नि उहाँ तँहरू कता जाने भनेको होइन ए आफू गरिसक्यो नि फेरि मार्छस् म त हिजोको सिकुडीले यहाँ पेरतिर मनाएको छ यार बडाले नखाने भन्दा नि चरपट पनि त्यही मुखमा भात पनि त्यही मुखमा सिकुटी पनि त्यही मुखमा भात खाने अब बनाएर भोक साथीहरू। यहाँ हेर्नु होला घिरौला अर्ग्यानिक कहाँ घिरौला त्यो चाहिँ भाँडा धुने ठाउँ आज चिप्लोले मर्ने भयो। यहाँ पनि छ है साथीहरू घिरौला म उताबाट जानु पर्यो आफ्नो अनुहार आफै हेर्नु पर्यो। अब चाहिँ खाना पकाउने साथीहरू अहिले भात खाएपछि धुनुपर्छ। राम्रो कत्रो धुवा यार साथीहरू। यो चाहिँ खुट्टा र खुट्टाको सुप गर्मी सिडी म्याउ आउ यहाँ सिडी म्याउ हेर न देखाम भनेको त कति छ। ल साथीहरू अब चाहिँ खाना बनाएर भिडियो देखाउँछौँ। खाना बनाउनु पर्ने फाइनल साथीहरू हामीले चाहिँ खाना पकाएर पनि खाइसक्यौँ अनि अहिले चाहिँ अम्बक खाँदैछु। मेरो भिडियो कस्तो लाग्यो के लाग्यो लाइक कमेन्ट सेयर एन्ड सब्सक्राइब गरिदिनु होला। बाई बाई।